Solution dx open x minus 2 को होल स्क्वायर x minus 3 को होल दिन्छ हो ओके अब हेरौँ है यदि यो पावरको फर्ममा छ भने त्यतिखेर हामीले लेट गर्नुपर्छ लेट x minus 2 equal to z x minus कति हो 3 x minus 2 equal to z x minus कति हो 3 जब पावर लेट गर्नुपर्छ पावर राख्न पाइयो है x बाहेक अरु कुनै इङ्ग्लिश अल्फाबेट राख्न पाइयो तर हामी z नै भन्नु के भन्छ z नै भन्नु त्यसो भए यहाँ हेरौँ त्यसो भए z equal to कति हुन्छ x minus 2 open कति x minus 3 हो ओके ल अब नाउ यहाँ x minus 2 equal to z x minus 3 छ छैन यो देखि हामीले x को भ्यालु निकाल्नु कसको भ्यालु x को भ्यालु किन निकाल्नु पर्छ त भनेपछि यहाँ x को डेरिभेटिभ कति हुन्छ dx हुन्छ नि हो त्यसले गर्दा हामीले x को भ्यालु निकाल्नु x minus 2 equal to z into x zx minus 3z हो x लाई 2 मा प्लस यता कसको काम गर्छ माइनस x minus zx equal to 2 minus 3z हो कि नहीं x को बनाउँछ कि हाम्रो 1 minus z equal to 2 minus 3z therefore x equal to कति भयो 2 minus 3z अपन कति भयो 1 minus z अब यसमा हामीले डेरिभेटिभ गर्नु पर्यो के गर्नु पर्यो डेरिभेटिभ therefore डेरिभेटिभ गर्ने हो कसको रेस्पेक्टमा z so dx upon dz equal to यो u by v को फर्ममा छ छैन फर्मुला के हुन्छ 1 minus z d upon dz 2 minus 3z minus 2 minus 3z d upon dz 1 minus z u into v को फर्म u by v बुझ्यो कि नहीं बुझेन v u v है त्यसो भए 1 minus z को 1 minus z नै भइगयो 2 को डेरिभेटिभ कति हुन्छ 0 3z को कति हुन्छ 3 minus 0 2 minus 3z 1 को कति हुन्छ 0 minus 1 अपन 1 minus z को भइगयो हैन ल कति हुन्छ यो 1 minus z minus कति 3 हो कि नहीं 2 minus 3z minus कति 1 बुझेछ कि नहीं यो इम्पोर्टेन्ट छ है काम सर त्यति स्टेप त्यसको माथि 2 को डेरिभेटिभ कति हुन्छ त्यो भन्दा अगाडि भने त्यो 1 बाइ त्यो अर्थ त सेम हुन्छ 2 को डेरिभेटिभ 0 3z को कति हुन्छ minus 0 त्यस्तै यो जस्तोको त्यस्तै 1 को 0 z को कति हो 1 है त्यसपछि अब यसले ब्र्याकेटले मल्टिप्लाई गर्ने minus 3 into 1 minus minus plus 3z ल minus minus plus minus plus 2 minus 3z हो कि नहीं 1 minus z को होल स्क्वायर minus 3z plus 3z कटेन सर त्यही पछाडि पनि प्लस 3z हुँदा न सुन minus minus plus 2 minus 3z minus minus plus जस्तो को त्यस्तै नि 1 minus z को यो गरेको हाम्रो के हो त dx अपन कति हो dz हामीले dx अपन dz निकाल्ने हैन के निकाल्ने हो त dx निकाल्ने हो त्यो हो dx भनेको कति हुन्छ डिभाइड हुन्छ तपाईको कसको काम गर्छ मल्टिप्लाई minus dz अपन 1 minus z को होल स्क्वायर ठीक छ therefore अब यहाँ हेरौँ है यो dx को ठाउँमा हामीले कति लेख्न पाइयो minus dz अपन कति minus dz अपन कति 1 minus z को होल स्क्वायर मेन डिवाइड यो यो x minus 2 को ठाउँमा हामीले कति लेख्नु पर्यो z x minus 3 z x minus 3 को होल स्क्वायर यो जस्तोको त्यस्तै बुझ्छ कि नहीं बुझ्छ कि नहीं minus dz अपन 1 minus z को यो z त्यो नि त्यहाँ x minus 2 को ठाउँमा कसरी x minus 3 को होल स्क्वायर लेख्नु पर्छ x minus 2 को ठाउँमा x minus 2 को ठाउँमा हामीले z x minus 3 को होल स्क्वायर बनाउन पाइयो पाइएन z स्क्वायर x minus 3 कति बेस सेम छ मल्टिपलको फर्ममा छ पावर जोड्ने कि घटाउने 2 plus 3 कति लियो minus dz अपन 1 minus z को होल स्क्वायर into z स्क्वायर यो x को ठाउँमा
कसको ठाउँमा x को ठाउँमा हामीले कति गर्न पाइयो भने 2 minus 3z upon 1 minus z. 2 minus 3z upon 1 minus z minus 3 over to the power 5 minus dz upon 1 minus z को whole square into z square यहाँ 2 minus 3z minus plus minus 3 minus minus plus 3z अपने कति हो 1 minus z को whole to the power 5 भयो भएन minus dz upon 1 minus z को whole square into z square यो 3z कटे कटेन 2 बाट 3 घटे कति भएको minus 1 upon 1 minus z को whole square 5 भयो भएन यसलाई छुट्यायो भने कति हुन्छ minus dz upon minus 1 minus z को power square into z square यो भनेको minus 1 को whole power 5 त्यस्तै 1 upon 1 minus z को whole हुन्छ कि हुन्न हुन्छ कि नि यो माथि जान्छ कि जान्न ल 1 minus z को whole 5 minus 6 dz upon 1 minus z को whole square z square into minus 1 को पावर odd नम्बर छ भने कति हुन्छ minus 1 नै हुन्छ कति हुन्छ त minus 1 नै हुन्छ minus minus कटे कटेन अब 1 minus z को पावर कतिवटा छ 5 वटा छ यसलाई हामीले 1 minus z को बेस सेम छ डिभाइडरमा छ पावर जोड्ने कि घटाउने घटाउने dz अपन कतिवटा z स्क्वायर यो कति हुन्छ 1 minus z को होल के dz अपन z स्क्वायर हैन यसलाई a minus b को होल को फर्मुला के हुन्छ a minus b 3a square b plus 3ab square minus bq upon z square dz भयो हैन 1 minus 3z plus 3z square minus z cube अपन कति हो z square dz अब बुझ्दैन है एकैचोटी जम्प गर्छु हुन्छ नि यो कति हुन्छ 1 into dz कति हुन्छ dz अपन कति z square minus 3z into dz minus 3z हो अपन z square हुन्छ हो कि नहीं 3 into 3z dz अपन z square हुन्छ कि हुन्न प्लस 3z square into dz 3z square dz अपन कति हो z square minus z cube भयो ल उठाउ छ न फोटो खिच्छु पुग्दैन के भयो सर एजेड कस्तो लेख्नुमा आउँदै plus 3z dz मात्र minus z dz ओके ओके z को पावर माइनस 2 छ भने z minus 2 plus 1 minus 2 plus 1 minus 3 कसको डेरिभेटिभ गर्ने मान पनि z हुन्छ log z प्लस 3 dz को इंटीग्रेशन कति हुन्छ z माइनस z को कति हुन्छ z square प्लस c हो ल z को पावर कति हुन्छ minus 1 minus 3 log z plus 3z minus z square upon 2 plus c ल यो माइनस छ तलको कसको काम गर्छ minus 1 upon z बुझ्छौ नि minus 3 log z plus 3z minus 1 कस्तो भयो यो माइनस लाग्छ नै मिल्दैन पावर माथि गर्नु भएको हजुर minus 1 z भनेको कति हो x minus 2 upon x minus 3 हो हेरौँ त z भनेको x minus 2 upon x minus 3 हो minus 3 log सबै कुरा x minus सबै 3 plus 3 x minus 2 upon x minus 3 minus z को ठाउँमा 1 upon 2 x minus 2 upon x minus 3 को होल स्क्वायर plus c हो यो डिवाइड गर्छ माथिको कसको काम गर्छ मल्टिप्लाई माइनस को माइनस नै भइगयो x minus 3 upon x minus 2 minus 3 log x minus 2 upon x minus 3 plus 3 x minus 2 upon x minus 3 minus 1 upon 2 x minus 2 upon x minus 3 को होल स्क्वायर plus plus c that is your answer